नमस्कार म यहाँसँग आज इँटाको गाह्रो कसरी लगाउने र इँटा कसरी छनोट गर्ने भन्ने विषयमा केही जानकारी दिन गइरहेको छु हामीले इँटा छनोट कार्य गर्दाखेरि राम्रोसँग पाकेको एउटै साइज भएको सबै साइज एउटै खालको भएको इँटाको प्रयोग गर्नुपर्ने हुन्छ इँटा राम्रो नराम्रो जाँच्नको लागि दुईवटा इँटालाई ठोकाउँदाखेरि मेटालिक रिङ्गिङ साउन्ड अर्थात् धातु बजे जस्तो आवाज आउने इँटा चाहिँ राम्रो हुन्छ र इँटालाई छ फिट माथिबाट खसाल्दाखेरि नफुट्ने नटुक्रिने इँटा राम्रो हुन्छ र यसरी हामीले इँटाको गाह्रो कार्य सुरु गर्नुभन्दा अगाडि दुवैतर्फ डोरी लगाई लेबल पाइप र लेबल स्केलहरू युज गरेर लेबल मिलाउन सक्छौँ र मिक्सिङको कुरामा 1/4 अर्थात् 1 भाग सिमेन्ट 4 भाग बालुवा मिसाई राम्रोसँग मिक्सिङ गरी हामीले यसलाई प्रयोग गर्न सक्छौँ दिनमा एक दिनमा 1 मिटरभन्दा बढीको गाह्रो लगाउनु हुँदैन अग्लो गाह्रो लगाउँदाखेरि 1-1 मिटरको ग्यापमा सिल अर्थात् आरसिसी गरेर मात्र गाह्रोको कार्य सुरु गर्न सकिन्छ इँटाको बिचको तल र माथिको जोइन्ट एउटै लाइनमा नभई अल्टरनेट हिसाबमा हुनुपर्ने हुन्छ र इँटाको बिचको दूरी र तलमाथिको मसलाको मोटाइ 1/2 इन्चभन्दा बेसी हुनु हुँदैन गाह्रो लगाएको भोलिपल्टबाट पानी हाल्न सुरु गर्न सकिन्छ र 1 हप्तासम्म कन्टिन्यू हामीले गाह्रो लगाएको दिनदेखि 1 हप्तासम्म हामीले पानी हाल्नुपर्ने हुन्छ र पानी हाल्दाखेरि दिनको 3 पटकसम्म हामीले पानी हाल्नुपर्ने हुन्छ यसरी सबै कुराहरू ध्यान दिएर इँटाको गाह्रो लगाई मिक्सिङहरूलाई ध्यानमा दिएर लेभलहरू मिलाइकन राम्रोसँग क्युरिङ गरेको गाह्रो एकदमै बलियो हुने हुनाले यस कुरामा ध्यान दिनुपर्ने हुन्छ हस्त धन्यवाद